त्यसपछि हामीलाई भनेको आफ्नो ब्याग बोके भयो भने किन अर्काको ब्याग बोक्नु पर्छ ब्याग छैन मध्ये पो बोक्छ त्यत्रो बिधि यहाँ भयो थियो त म्युट गर्नु सबैलाई सेन्टर पकाएर काट फालेर मर्नु आयो मेरो सेन्टर चाहियो नि सेन्टर बटाएर काटेर फालेर हाल्यो लगेर किन छोडेर हाल्यो अर्काको चाहिँ बोकेर यो सपना सुनवार भन्ने म्युट रहेछ ल त्यसपछि this risk return relationship is characterized as the being a direct relationship or positive relationship भन्यौ this risk return relationship is characterized as the being direct relationship or a positive relationship अब त्यसपछि हामीले इन्भेस्टमेन्टको रिटर्न के हो रिस्क के हो भनेर क्लासिफाई गरेपछि कन्सेप्ट अफ रिटर्नमा गयौं अब हेर्नुस् व्हाट इज रिटर्न भनौं ल तपाईहरु मध्ये भन्नुस् त रिटर्न भनेको के होला ल हामी केलाई रिटर्न भन्छौं भन्नुस् त प्रॉफिट कस यसलाई हामीले रिटर्न भनेको प्रॉफिट हो प्रॉफिट भनेकै इन्कम हो तर हामीले यसलाई डिफाइन गर्नु पर्दा रिटर्न के हो त भन्नु त इन्भेस्ट गरिसके पछाडी प्रॉफिट हाम्रो भनेको वेल्थमा आएको चेन्ज पोजिटिभ चेन्जलाई पनि हामी रिटर्न भन्यौ हो मैले सिम्पल भन्नु पर्दा हामीले पढ्ने न्यूमेरिकलको बेसमा भएर फर्मुला भन्नु पर्दा रिटर्न इज द सम अफ करेन्ट इन्कम एन्ड चेन्ज इन भ्यालु अफ फाइनान्शियल एसेट्स हेर्नुस् है रिटर्न इज द सम अफ करेन्ट इन्कम एन्ड चेन्ज इन भ्यालु अफ फाइनान्शियल एसेट्स मैले यसलाई कसरी क्लासिफाई गरेँ भन्दाखेरि रिटर्न भनेको चाहिँ फाइनान्शियल एसेट्समा आएको चेन्ज र करेन्ट इन्कमको सम भनेको के रहेछ रिटर्न इट मे बी पोजिटिभ फर्म अर नेगेटिभ फर्म इफ द रिटर्न achieved on positive form it is simply called profit if the return achieved on negative form we will suffer from the loss अब यसलाई मैले इलाबोरेट गर्न खोज्दा मैले रिटर्न भनेको सम अफ करेन्ट इन्कम एन्ड चेन्ज इन भ्यालु अफ फाइनान्शियल एसेट्स भने यसलाई कसरी मैले रिटर्नमा कन्भर्ट गरेँ रिटर्नलाई कसरी डिफाइन गरेँ भन्दा जस्तै म मनीष जीलाई सोध्छु मनीष जीले आज सानीमा बैंकको शेयर 450 रुपैयाँमा किन्नुभयो यहाँ हेर्नुस् है एक वर्ष पछाडी मनीष जीले त्यही सानीमा बैंकको शेयर 500 मा किन्नुभयो भनेको शेयरको भ्यालुमा कतिले चेन्ज आयो 50 ले आयो सर 50 ले भनेको यो हो चेन्ज इन भ्यालु अफ फाइनान्शियल एसेट्स भनेको 50 रुपैयाँ भयो र त्यो ड्युरिङ द इयरमा मनीष जीले शेयरमा इन्भेस्टमेन्ट गरे बापत मनीष जीले 10 रुपैयाँ चाहिँ डिभिडेन्ड कमाउनु भयो भने अब मनीष जीको इन्कम कति भयो त 40 हैन 50 रुपैयाँ शेयर बेचेर 10 रुपैयाँ एक्स्ट्रा डिभिडेन्डबाट भयो भएन भयो सर भनेपछि तपाईको टोटल इन्कम कति भयो 60 हो त्यो 50 रुपैयाँ भनेको चेन्ज इन भ्यालु अफ फाइनान्शियल एसेट्स त्यो 10 रुपैयाँ भनेको करेन्ट इन्कम त्यही भएर मैले रिटर्नलाई के भने हो हाम्रो फाइनान्शियल एसेट्सको भ्यालुमा आएको चेन्ज र डिभिडेन्ड भनेको डिभिडेन्ड अथवा भोलि बोन्ड छ भने इन्ट्रेस्ट यिनीहरुको करेन्ट इन्कमको सम भनेकै के हो भन्दाखेरि हाम्रो रिटर्न हो अब हेर्नुस् है यही रिटर्नलाई रुपीजमा भन्दा कति कमाउनु भयो कति कमाइयो त भन्नु त अहिले मैले भनेको एक्जाम्पल अनुसार 60 कमाइयो सर 60 कमाइयो त्यो 60 रुपैयाँ कमाउनलाई हामीले कति इन्भेस्टमेन्ट गरेको त 450 रुपैयाँ हैन तपाई 450 लगानी गरेर 500 रुपैयाँ बेच्नुभयो 10 रुपैयाँ एक्स्ट्रा कमाउनु भएपछि तपाईको इन्भेस्टमेन्ट कति हो त बिगिनिङ इनिशियल इन्भेस्टमेन्टको एउटा शेयर बराबर 450 हो के नि त हो सर हो अब हामीले त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने त्यही हाम्रो इनिशियल इन्भेस्टमेन्टले डिभाइड गरेर हामीले पर्सेन्टेजमा कन्भर्ट गर्ने हो अब यहाँ अकॉर्डिङ टु आवर स्लाइड हेर्नु त स्लाइडमा के भन्दैछ भन्दा द रिटर्न इज द डिफरेन्स बिट्विन द टर्मिनल वेल्थ व्हाट एन इन्भेस्टर रिसिभ एन्ड इनिशियल वेल्थ व्हाट एन इन्भेस्टर इन्भेस्ट मैले भने त्यही
तपाईले 450 मा शेयर किन्नु भएको थियो, 1 वर्ष पछाडि कतिमा बेच्नु भयो अरे? 500 मा 500 मा। हेर्नुस् है, त्यो दुईटा बीचको डिफरेन्स भनेकै एउटा इन्भेस्टरको चाहिँ के हो भन्दा यसलाई हामी क्यापिटल गेन पनि भन्छौं र चेन्ज इन भ्यालु अफ फाइनान्शियल एसेट्स पनि भनियो। र सेकेन्डमा द इन्भेस्टेड वेल्थ अफ इन्भेस्टर मे बी इन्क्रिज अर डिक्रिज। के जहिले पनि तपाईले किनेको शेयर 450 मा किनेको शेयर त्यो भन्दा बढीमै बेच्नुहुन्छ भन्ने छ। इन्भेस्टरको डिजायर रिटर्न कमाउनुहुन्छ, इन्भेस्टरको एक्सपेक्टेसन प्रॉफिट अर्न गर्नुहुन्छ, तर कहिलेकाहीँ प्राइस घट्न पनि सक्छ नि, कि घट्दैन? भन्नुस् त, हामीले लगानी गरेको प्राइस कहिले घट्छ कि घट्दैन? गर्छ सर। हो, यदि हाम्रो एक्सपेक्टेसन अनुसार, हाम्रो डिजायर अनुसार प्राइस बढ्यो भने हामीलाई प्रॉफिट हुन्छ, घट्यो भने के हुन्छ अरे? लस हुन्छ। लस हुन्छ। र हामीले भन्यौं द टर्मिनल वेल्थ इज लेस देन द इनिशियल वेल्थ। तपाईले 450 मा लगानी गर्नुभयो, टर्मिनल वेल्थ 430 भयो भने कम भयो, त्यो अवस्थामा के भयो? लस भयो। र टर्मिनल वेल्थ इज ग्रेटर देन द इनिशियल वेल्थ भयो भने त्यो अवस्थामा चाहिँ के हुन्छ? पोजिटिभ हुन्छ। र इक्वल भयो भने हामीले प्रॉफिट लस के हुन्छ? जिरो हुन्छ। र इन्भेस्टर अलवेज वान्ट्स टु हायर रिटर्न, अदर थिंग्स बीइङ एज द सेम। यदि रिस्क शेयरदेखि लिएर सबै कुरा कन्स्टेन्ट हुने हो भने एउटा इन्भेस्टरको एक्सपेक्टेसन भनेको जहिले पनि हायर रिटर्न अर्न गर्नुहुन्छ, हायर रिटर्न कमाउनुहुन्छ। त्यसपछि अब हेर्नुस् मेजरमेन्ट अफ रिटर्न। मैले अघि भने जस्तै तपाईहरुलाई फर्मुला घोक्ने भन्दा पनि फर्मुला लिंक गराउनुहोस् है। मैले अघि मनिषजीलाई इक्जाम्पल दिँदाखेरि तपाईले आज 450 मा किनेको शेयर 1 वर्ष पछाडि कतिमा बेच्नु भयो भने भनेको थिए भन्नु त? 500 मा। हो, आजको प्राइस भनेको बिगिनिङ प्राइस, 1 वर्ष पछाडिको प्राइसलाई हामी के भन्छौं? इन्डिङ प्राइस। है, आजको प्राइस पर्चेज प्राइस हो भने 1 वर्ष पछाडि बेचेको प्राइस भनेको कुन प्राइस? इन्डिङ प्राइस अर सेलिङ प्राइस। र मैले भने त्यसमा यदि कम्पनीले भन्दियो तो ड्युरिङ द इयरमा 10 रुपैयाँ क्याश डिभिडेन्ड कमाउनु भयो भने त पनि तपाईको के भयो? इन्कम भयो। यहाँ हेर्नुस्, मैले यही कुरालाई यहाँ हेर्नुस् है कसरी हो। इन्भेस्टमेन्ट इज मेड फर द पोजिटिभ रिटर्न। रुपीज रिटर्न इज द टोटल अफ क्यापिटल गेन लस प्लस क्याश रिसिभ। रुपीज रिटर्न भनेको P1 माइनस P0 प्लस के रहेछ? C1 भनेको के रहेछ अरे? तपाईले अहिले भने जस्तो मैले इक्जाम्पल दिए जस्तै इन्डिङ प्राइस। अर के हुँदो रहेछ P1 भनेको? सेलिङ प्राइस हो, इन्डिङ प्राइस अर सेलिङ प्राइस भयो P1 भनेको। P0 भनेको पर्चेज प्राइस अर बिगिनिङ प्राइस। र C भनेको यदि शेयर छ भने C भनेको के हुन्छ? डिभिडेन्ड। यदि बोन्ड छ भने C भनेको कमन स्टक छ भने C भनेको डिभिडेन्ड। यदि बोन्ड छ भने बोन्डमा लगानी गर्दा, कमन स्टकमा लगानी गर्दा डिभिडेन्ड पाउँछ भने बोन्डमा लगानी गर्दा के पाउँछ? इन्ट्रेस्ट आउँछ। शेयरमा लगानी गर्दा इन्भेस्टरले डिभिडेन्ड कमाउँछ भने बोन्डमा लगानी गर्दा इन्भेस्टरले के कमाउँछ? इन्ट्रेस्ट। हो, यदि यो शेयरको ठाउँमा यदि बोन्डको इन्फर्मेसन आयो भने C भनेको चाहिँ के हो अरे? इन्ट्रेस्ट। हेर्नुस् त, रुपीज रिटर्न मैले अघि कसरी निकालेँ? तपाई जस्तै 450 रुपैयाँमा किनेको शेयर कतिमा बेच्नु भयो? 500 मा बेच्नु भयो र एक्स्ट्रा 10 रुपैयाँ के आयो? डिभिडेन्ड। कति कमाउनु भयो भनेको थिएँ मैले अघि? 60। P1 भनेको 500, P0 भनेको 450, C भनेको कति हो? 10 रुपैयाँ गरेर हाम्रो 60 आयो। त्यही फर्मबाट हामीले निकालेको। यो फर्मुला सार्नुस् त। रुपीज रिटर्न पर शेयर को लागि है, अमाउन्ट अफ रुपीज रिटर्न इज इक्वल टु हाम्रो P1 माइनस P0 प्लस C1 गरेर सार्नुस् त फर्मुला। सारे सर भयो भन्नु त।
भयो? भयो सर। हेर्नुहोस् है, अब त्यसपछि हामीले नेक्स्ट स्टेपमा अब त्यही कुरालाई पर्सेन्टेज रिटर्नमा म कसरी कन्भर्ट गरेँ? अहिले मैले भने तपाईँले अघि हेर्नुहोस् त, तपाईँलाई 60 रुपियाँ कमाउनलाई कति लगानी गर्नु परेको थियो? 450। हो, जहिले पनि हामी 450 मा तपाईँले कति रुपियाँ कमाउनु भयो? 60 रुपियाँ भने हामीले यदि रुपिजमा 60 रुपियाँ निकाल्यौँ, तर तपाईँलाई कसैले पर्सेन्टेजमा सोध्छ भने जहिले पनि आफ्नो इन्भेस्टमेन्टले डिभाइड गर्नुपर्छ। इन्भेस्टमेन्ट भनेकै बिगिनिङ प्राइस अर पर्चेज प्राइस हुन्छ है। अब हेरौँ यहाँ, पर्सेन्टेज रिटर्नमा द सोल्युसन टु द साइज एन्ड टाइमिङ प्रब्लम अफ रुपिज रिटर्न इज टु एक्सप्रेस द इन्भेस्टमेन्ट रिजल्ट एज रेट अफ रिटर्न अर पर्सेन्टेज रिटर्न। त्यही हामीले निकालेको रुपिज रिटर्नलाई नै हामी पर्सेन्टेज रिटर्नमा अर रेट अफ रिटर्नमा कन्भर्ट गर्छौँ। द रेट अफ रिटर्न इज अल्सो नन एज होल्डिङ पिरियड रिटर्न। यो रेट अफ रिटर्नलाई पनि होल्डिङ पिरियड रिटर्न अर सिंगल पिरियड रिटर्न किन भन्छ भन्दाखेरि तपाईले आज किनेको शेयर कति पछि बेच्दै हुनुहुन्छ? 1 वर्ष पछि। 1 year पछाडि। 1 वर्ष पछाडि। तपाईले त्यो शेयरमा कति टाइम होल्ड गर्नुभयो? 1 वर्ष। भनेको होल्डिङ पिरियड भनेको तपाईको टाइम कति हुने भयो? 1 year। 1 year। र तपाईले कमाएको रिटर्न पनि त्यही 1 इयर्समा हो? हो, त्यही 1 इयर्सको रिटर्न भएकोले यसलाई हामी होल्डिङ पिरियड रिटर्न पनि भन्छौँ। र एउटै मात्र सिंगल स्टकमा हामीले क्याल्कुलेसन गरेछौँ। अहिले 2 वा 2 भन्दा बढी स्टक भनेको पोर्टफोलियो हुन्छ। सिंगल स्टकको रिटर्न भएकोले यसलाई हामी सिंगल रेट अफ रिटर्न, सिंगल स्टकको रिटर्न पनि भन्छौँ। र त्यसपछि हामीले भन्यौँ सिंगल पिरियड रिटर्न इज द one पिरियड रिटर्न that may be 1 day, 7 day, 1 month, 6 month, 1 years, 2 years, 3 years भनेको हामीले कति समय होल्ड गर्यौं त्यो होल्डिङ पिरियडको रिटर्न भनेको हाम्रो होल्डिङ पिरियड रिटर्न अर सिंगल पिरियड रिटर्न हुन्छ। ल हेर्नुस्, अघि मैले तपाईहरुलाई भने जस्तै पर्सेन्टेज रेट अफ रिटर्न अथवा होल्डिङ पिरियड रेट अफ रिटर्न कसरी निकालिन्छ ल हेर्नु। अघि हामीले फर्मुलामा के गरेका थियौं भन्नु त? रुपीज रिटर्न निकाल्ने। अघि भर्खर हामीले एउटा रुपीज इन्कम निकाल्ने फर्मुला के लेखेको थियौं हेर्नुस् त? P1 minus P0 minus P1 minus P0 प्लस के लेख्नु भएको थियो? C1 र मैले भनेको थिएँ यदि तपाईको इन्फर्मेसन कमन स्टक हो भने C भनेको के हो अरे? डिभिडेन्ड। यदि तपाईको इन्फर्मेसन चाहिँ बोन्ड हो भने C भनेको के हो? इन्ट्रेस्ट। र तपाईले त्योलाई यदि पर्सेन्टेजमा कन्भर्ट गर्नु पर्यो भने कतिले डिभाइड गर्नुहुन्छ भनेको थिएँ मैले? बिगिनिङ प्राइसले। हो, बिगिनिङ प्राइस भनेकै P0 हो। हो सर। अब हेर्नुस्, यसलाई मैले पर्सेन्टेज रेट अफ रिटर्नमा कन्भर्ट गर्ने फर्मुला लेख्दै छु जसलाई हामी होल्डिङ पिरियड रिटर्न पनि भन्छौं, सिंगल रिटर्न पनि भन्छौं। होल्डिङ पिरियड रिटर्न निकाल्ने फर्मुला के छ हेर्नुस् त? के छ स्लाइडमा हेर्नुस् त? होल्डिङ पिरियड रिटर्न निकाल्ने फर्मुला P1 minus P0 plus P1 हो। यहाँ हामीले कमन स्टकको बारेमा इक्जाम्पल दिएँ, मैले कमन स्टकको स्लाइड लेखाएँ। तर यही कुरा यदि हाम्रो बोन्ड हुन्थ्यो भने डिभिडेन्डको ठाउँमा के हुन्थ्यो? इन्ट्रेस्ट। P1 भनेको हेर्नु त, वेयर भनेर लेख्छौं। P1 भनेको के रहेछ? एन्डिङ प्राइस। और के भन्छौं यसलाई? सेलिङ प्राइस। P0 भनेको बिगिनिङ प्राइस और परचेज प्राइस। RJ भनेको पीरियोडिक रेट अफ रिटर्न फर स्टक जे और होल्डिङ पिरियड रिटर्न अफ स्टक जे, जुन स्टक हो। जे भनेर हामीले फर्मुला लेख्यौं, ए भन्यो भने त्यहाँ जे को ठाउँमा के हुन्छ? मैले अहिले तपाईलाई फर्मुला लेख्दा स्टक जे को लेखाएँ। यदि तपाईलाई स्टक ए भन्यो भने जे को ठाउँमा हामी के लेखेर सिम्बल गर्छौं? ए। बी भन्यो भने बी, सी भन्छ जुन स्टकको नामले सोध्छ त्यसैको नामबाट निकाल्ने हो।
डी भनेको के रहेछ हेर्नुस् त डिभिडेन्ड हो डी भनेको डिभिडेन्ड रिसिभ्ड सक्नुहुन्छ है म एउटा यहाँ हेर्छु ल लेख्नुस् त यसको फर्मुला भनेर लेख्नुस् अनि यसैमा म केही कुरा थपिदिन्छु तपाईहरुलाई यहाँ वेयर भनेर यसमा इलाबोरेट गर्छु यो फर्मुला सार्नुस् त अनि सारे भन्दा नि म यसमा यसलाई केही पार्ट छुट्याइदिन्छु तपाईहरुलाई भर्नुभयो ए सार्नुभयो सकियो सर भयो सर यसैलाई म अझै छुट्याइदिन्छु है यसमा यो वेयर भनेर D1 सम्म लेख्नुभयो हैन लेखिसके सर अर्को यसमा तल लेख्नु त अझै यसमा तल P1 minus P0 divided by P0 is equal to P1 minus P0 divided by P0 is equal to P1 minus P0 divided by P0 is equal to capital gain or loss yield. Capital gain or loss yield. Capital gain or loss yield. And D1 upon P0 is equal to D1 upon P0 is equal to dividend yield. D1 upon P0 is equal to dividend yield. अब तपाईलाई सोधो क्यापिटल गेन अथवा लस यील्ड निकाल्ने फर्मुला के हुन्छ भन्ने फर्मुला के लेख्नुहुन्छ P1 minus P0 by P0 हो डिभिडेन्ड यील्ड निकाल्ने फर्मुला के हुन्छ D1 by P0 त्यसैलाई मैले सेपरेट गरेको भनेपछि टोटल होल्डिङ पिरियड रिटर्न इज इक्वल टु क्यापिटल गेन और लस यील्ड प्लस डिभिडेन्ड यील्ड पनि हुँदो रहेछ हुन्छ कि हुँदैन हो होल्डिङ पिरियड रिटर्न इज इक्वल टु क्यापिटल गेन और लस यील्ड प्लस डिभिडेन्ड यील्ड पनि भयो है यहाँ हेर्नु फर एक्जाम्पल भनेर सपोज यु बाई अ स्टक फर रुपीज कति 200 यु रिसिभ रुपीज कति क्याश डिभिडेन्ड 10 rupees. 10 रुपीज
र द स्टक प्राइस एट द एन्ड अफ द इयर कति दिएको छ 220. Rupees 220. 220. The rupees return and rate of return for this investment are rupees 30 and 50% respectively. यो निकालेर दिएको एन्सर हो। ल एउटा कुरा हेर्नुहोस्, यो अकर्डिङ टु आवर हाम्रो इक्जाम्पल मलाई भन्नुहोस् त बिगिनिङ प्राइस अफ स्टक कति हुन्छ 200 rupees. 200. एन्डिङ प्राइस अफ स्टक कति हुन्छ 220. 20. 220. डिभिडेन्ड पर शेयर कति हुन्छ 10 rupees. हो। अब यही क्वेशनमा हामीलाई रुपीज रेट अफ रिटर्न निकाल भन्ने फर्मुला के हुन्छ P1 minus P1 minus P0 प्लस के थियो D1 divided by D1. P1 upon रुपीज निकाल्नलाई P1 minus P0 प्लस C1 गरेका थियौं। यहाँ कमन स्टक भनेको कारणले गर्दा C भनेकै के हो yes Dividend. dividend. D. अनि रुपीज रिटर्न निकाल्नु पर्यो भने P1 minus P0 प्लस D1 डिवाइडेड P0 गरेको हो। sir अनि यसलाई हामीले पर्सेन्टेजमा लानलाई इन्टु 100% गर्छौं हो। oh अनि मैले त्यसलाई तपाईलाई गर्नुस् त यो सार्नुस् सार्नु है। यो सार्नु भने पछि सजिलो हुन्छ। यही कुराहरु अमाउन्ट मात्र फरक हुन्छ, रिपिट गर्ने क्वेशन यही हुन्छन् पछि बुकमा। यो हाम्रो एन्सर हेर्नुस् त टोटल रेट अफ रिटर्न कति पर्सेन्ट आको छ 15%. 15%। यहाँ तल मैले छुट्याइदिएको छु। त्यो 15% मा क्यापिटल गेन कति पर्सेन्ट अरे 10%. डिभिडेन्ड यील्ड कति पर्सेन्ट 5%. त्यो 10% क्यापिटल गेन कसरी आको होला भन्न सक्नुहुन्छ कुन फर्मुलामा निकालेको भन्नुस् त P1 minus P0 by P0. हो। त्यही भएर मैले माथि हेर्नु भने छुट्याइदिएको छु 220 माइनस 200 डिवाइडेड 200 भनेको 10% भयो प्लस D1 डिवाइडेड P0 भनेको 10 डिवाइडेड 200 भनेको 5% भयो। यो दुईटा जोडेर हाम्रो 15% आयो। त्यही भएर क्यापिटल गेन कति हो भन्नु 10%, डिभिडेन्ड यील्ड कति पर्सेन्ट भयो 5%। भयो यो Bye, sir. अब हामीले केही कुरालाई हिस्टोरिकल डाटा र प्रोबेबिलिटी बेस्ड डाटामा हामीले छुट्याउँछौं। अब यहाँ प्रोबेबिलिटीसँग रिलेटेड केही इन्फर्मेसन भन्दैछु मैले। A probability is a number that describe the likelihood of an event. प्रोबेबिलिटीले जहिले पनि इभेन्टलाई डिस्क्राइब गर्छ। जस्तै आजको
आकाश हेरेर पानी पर्न सक्ने प्रोबेबिलिटी कति छ भनेर हामी पर्सेन्टेजमा कन्भर्ट गर्छौं। घाम लाग्न सक्ने प्रोबेबिलिटी कति छ भन्ने कुरा गर्छौं। लकडाउनमा किराना पसलले कमाउन सक्ने प्रोबेबिलिटी कति छ भन्ने कुरा आयो। लकडाउनमा दबाई पसलले कमाउन सक्ने प्रोबेबिलिटी कति छ भन्ने कुरा आयो। लकडाउनमा कोभिड लागेको मान्छेको चाहिँ यो रोग थियो, यो कारणले गर्दा बाँच्ने मर्ने सम्भावना कति छ भन्ने भने प्रोबेबिलिटीलाई हामी इभेन्टमा कन्भर्ट गर्छौं। प्रोबेबिलिटी जहिले पनि डिस्क्राइब गर्ने भनेको इभेन्टलाई हो। र प्रोबेबिलिटी क्यान भ्यारी फ्रम 0 to 1 भनेको प्रोबेबिलिटी पर्सेन्टेजमा 100% सम्म अर 1 भन्छ। र प्रोबेबिलिटी क्यान नेभर बी नेगेटिभ। आज पानी पर्ने सम्भावना माइनसमा हुँदैन, त्यही भएर प्रोबेबिलिटी भनेको नेगेटिभमा कहिले पनि आउँदैन। प्रोबेबिलिटी जहिले पनि पोजिटिभमा हुन्छ। प्रोबेबिलिटी भनेको नेभर बी लार्जर देन 1 or 100% भनेछ। The probability attached to all the different possible outcomes must sum of the exactly 1 अथवा 100%. An outcomes that is certain to occur has a probability of 1. No other outcomes is possible. यदि कसैको प्रोबेबिलिटी चाहिँ 100% छ 1 छ भने अरु आउन सक्ने सम्भावना 0 हुन्छ, 0 हुन्छ। तपाईको पास हुने प्रोबेबिलिटी 100% भयो भने फेल हुने प्रोबेबिलिटी के भयो? 0 भयो। त्यही भएर एउटा कुनैको पनि प्रोबेबिलिटी 100% आउँछ भने अर्कोको आउटकम्स आउने सक्ने प्रोबेबिलिटी 0 हुन्छ। इम्पोसिबल आउटकम्स आर असाइन्ड टु प्रोबेबिलिटी अफ 0। जुन चाहिँ इम्पोसिबल हुन्छ त्यो भने त्यसको प्रोबेबिलिटी नै के हुन्छ? 0। अब हेर्नुस्, अब हामीले यहाँ पढ्ने भनेको रेट अफ रिटर्नलाई एउटा हामीले एक्सपेक्टेड रिटर्न भन्यौं है। एक्सपेक्टेड रिटर्न को तपाईले ब्रैकेटमा इफ दैट प्रोबेबिलिटी आर गिवन, प्रोबेबिलिटी गिवन छ भने हेर्नुस् है। एक्सपेक्टेड रेट अफ रिटर्न भनेको द वेटेड एभरेज of the returns of the probability distribution is taken as the expected rate of return for the next period. Calculation of expected return भन्यौं। यदि मैले तपाईलाई यसमा यो गर्नु भन्दा अगाडि एउटा पहिले म हल्का छुट्याइदिन्छु अनि त्यसपछि म मात्र गराउँछु। यो मैले स्लाइड काटे, म एउटा केही शेयर गरेर ल्याउँछु। हामीले रेट अफ रिटर्न सम्म लेख्यौं भनिसकेपछि अघिको पार्ट पछि अब हामीले के लेख्ने भन्ने कुरालाई म बेस मारेर गराउँछु। तपाईले अघिको एक्जाम्पल सारिसकेपछि है। रिटर्न फर सिंगल स्टक, अघिको फर्मुला सारिसकेपछि रिटर्न फर सिंगल एसेट्स भनेर लेख्नु। रिटर्न फर सिंगल स्टक अथवा सिंगल एसेट हामी कसरी निकाल्छौं? यसलाई हामीले क्लासिफाई गर्छौं। इफ historical data are given, बीमा भन्यौ if probability are given। अब यसमा हामी त्यसपछि सोल्युसन गर्छौं। if probability are given, जसलाई हामी भन्छौं expected rate of return। यहाँ सुन्नुस् है, हामीले रिटर्न निकाल्नलाई यो मैले शेयर गरे अनुसार डाटालाई दुई किसिमले क्लासिफाई गर्यौं। कुन कुन डाटामा भन्नुस् त? हिस्टोरिकल डाटा अनि प्रोबेबिलिटी। हिस्टोरिकल डाटा र प्रोबेबिलिटी बेस्ड डाटा है। रिटर्न फर सिंगल एसेट्स भनेको यसलाई सिंगल किन भनेको भन्दा तपाईसँग भएको पैसा, जस्तै मानौ तपाईसँग 10,000 रुपैयाँ छ, 10,000 रुपैयाँ मार्केटमा भएको मध्ये तपाईले एउटा हिमालयन बैंकको शेयर मात्र किन्नुभयो, नेपाल बैंकको शेयर मात्र किन्नुभयो, इन्भेस्टमेन्ट बैंकको शेयर मात्र किन्नुभयो भनेको तपाईसँग भएको पैसा चाहिँ एउटै मात्र सिंगल स्टकमा लगानी गर्नुभयो भने त्यो सिंगल स्टकबाट आएको रिटर्नलाई हामी के भन्छौं?
रिटर्न फर सिंगल स्टक र त्यही सिंगल स्टकमा इन्भेस्टमेन्ट गर्दाखेरिको रिस्कलाई हामी के भन्छौँ रिस्क फर सिंगल एसेट्स तर तपाईसँग भएको 10,000 मध्ये केही पैसाले हिमालयन बैंक किन्नुभयो केही पैसाले अरू बैंक किन्नु भनेको तपाईसँग भएको पैसा चाहिँ एउटा मात्र सिंगल स्टकमा एलोकेट नभइकन दुई भन्दा बढी स्टकमा चाहिँ इन्भेस्टमेन्ट गर्नुभएको छ भने त्यसलाई हामी पोर्टफोलियो रिटर्न र पोर्टफोलियो रिस्क भन्छ त्यो छोडिदिनुस् अहिले पछि पर्छ हामी पोर्टफोलियो अब तपाईहरुले चिन्नु पर्यो रिटर्न फर सिंगल एसेट्स निकाल्दै छौं एउटा डाटा कुन हुँदो रहेछ हामीलाई रिटर्न निकाल्ने डाटालाई क्लासिफाई गर्यौं एउटा हिस्टोरिकल अर्को भनेको प्रोबेबिलिटी बेस्ड डाटा हो तपाईले धेरै मिस्टेक गर्ने सुन्नुस् हामीले दुईटैमा रिटर्न निकाल्ने हो तर दुईटा मध्ये जुन फर्मुला आउँछ त्यो लाएर निकाल्ने होइन पहिले हामीले क्वेशन गर्नु भन्दा अगाडि हामीलाई दिएको एक्जामको क्वेशन मजाले पढिसकेपछि हाम्रो फर्स्ट स्टेपको काम भनेको हामीले डाटालाई आइडेन्टिफाई गर्नु हुन्छ डाटालाई छुट्याउनु पर्ने हुन्छ हामीलाई दिएको क्वेशनको डाटा हिस्टोरिकल डाटामा बेस छ कि प्रोबेबिलिटीमा बेस छ भन्ने कुरा र यदि हिस्टोरिकल डाटामा बेस छ भने हामीले हिस्टोरिकल डाटा वाला फर्मुला लाउँछौं यदि प्रोबेबिलिटी भएको छ भने प्रोबेबिलिटी बेसमा छ भने हामीले प्रोबेबिलिटी वाला फर्मुला लगाउँछौं अब कसरी छुट्याउने त भन्दाखेरि जहिले पनि हिस्टोरिकल डाटा भनेको तपाईको नम्बर अफ इयर्समा बेस भएर दिन्छ भनेको पास्ट ट्रेन्डको डाटा हो जुन कम्पनीसँग पुरानो डाटाहरु अवेलेबल हुन्छन् त्यस्ता कम्पनीको डाटालाई हामी हिस्टोरिकल डाटा भन्छौं जुन कम्पनीमा नयाँ डाटा पुरानो डाटा अवेलेबल हुँदैन त्यस्तो कम्पनीको डाटा भनेको प्रोबेबिलिटी बेस्ड डाटा जस्तै तपाईहरुसँग शंकरदेवले सेमिस्टर सिस्टमको 2-3टा ब्याच सकिसक्यो मास्टर पछि सेकेन्ड सेमिस्टरको सेकेन्ड शंकरदेवको एमबीएस को सेकेन्ड सेमिस्टरको अगाडिको रिजल्टको डाटा कस्तो छ भन्ने कुरा शंकरदेवसँग अवेलेबल छ भने त्यस्तो किसिमको डाटा भनेको हिस्टोरिकल डाटा हो तर शंकरदेवमा यदि यो एमबीएस सेमिस्टर तपाईहरु फर्स्ट ब्याच हुनुहुन्थ्यो तपाईहरु सेकेन्ड सेमिस्टरमा पुग्नुहुन्थ्यो भने अब शंकरदेवले सेकेन्ड सेमिस्टरको रिजल्ट कस्तो आउँछ भन्दा एक्सपेक्ट गर्छ ए ब्याचलरमा यति पर्सेन्ट ल्याउने स्टुडेन्ट यति छन् यसले यति राम्रो गर्ला भनेर एक्सपेक्टेसन गरेको हुन्छ जसलाई प्रोबेबिलिटी बेस्ड डाटा भन्छौं तपाईहरुले एक्जाममा क्वेशन छुट्याउँदाखेरि हिस्टोरिकल डाटा भनेको नम्बर अफ इयर्समा बेस भएर दिएको रिटर्नलाई हामी के भन्छौं हिस्टोरिकल डाटा यदि हामीले दिएको रिटर्न चाहिँ नम्बर अफ इयर्समा बेस नभएर प्रोबेबिलिटीमा बेस भएर दिएको छ भने त्यो डाटालाई हामी एक्सपेक्टेड डाटा अथवा हामी कुन डाटा भन्छौं प्रोबेबिलिटी बेस्ड डाटा हेर्नुस् है हिस्टोरिकल डाटा भनेको कस्तो डाटा जुनमा प्रोबेबिलिटी हुँदैन जसमा चाहिँ रिटर्न केमा बेस भएर दिन्छ इयरमा र प्रोबेबिलिटी बेस्ड डाटा भनेको चाहिँ रिटर्न सँगसँगै के दिएको हुन्छ हामीलाई रिटर्न सँगसँगै इयर नदिएर करस्पोन्डिङ के हुन्छ हामीसँग प्रोबेबिलिटी हुन्छ रिटर्नसँग के हुन्छ अरे प्रोबेबिलिटी हुन्छ भने त्यस्तो डाटालाई हामी प्रोबेबिलिटी बेस्ड डाटा भन्छौं अब हेर्नुस् अघि हामी देखाउन खोजेको स्लाइडमा प्रोबेबिलिटी बेस्ड डाटामा रिटर्न कसरी निकाल्ने भन्ने कुरा म यहाँ देखाउँदै छु मैले फेरि त्यो स्लाइड लगे अब त्यतिर यहाँ हेर्नुस् एक्सपेक्टेड रेट अफ रिटर्न को हामीले ब्रैकेटमा लेखिदिउँ सजिलो तपाईले सार्दा एक्सपेक्टेड रेट अफ रिटर्न जुन हाम्रो यहाँ प्रोबेबिलिटी बेस छ कस्तो डाटा के दिएको केसमा प्रोबेबिलिटी गिवन भएको केसमा हो के होइन भन्नुस् त यहाँ the weighted average of the returns of the probability distribution is taken as the expected rate of return for the next period के भएको केसमा अरे हामीले निकाल्ने फर्मुला प्रोबेबिलिटी डाटा दिएको बेला प्रोबेबिलिटी दिएको केसमा यसमा प्रोबेबिलिटी दिएको केसमा तपाईले यो तरिकाको फर्मुला बुझ्नु भएन भने एक्सपेक्टेड रिटर्न
इज इक्वल टु समेसन आरजे इन्टु पी हुन्छ। एक्सपेक्टेड रिटर्न इज इक्वल टु समेसन आरजे इन्टु पी हुन्छ। सार्नुहोस् त फर्मुला लेख्दा कसरी लेख्नुस् तपाईले एक्सपेक्टेड रेट अफ रिटर्न ब्रैकेटमा लेख्नु इफ प्रोबेबिलिटी आर गिवन भनेर प्रोबेबिलिटी दिएको कन्डिसनमा एक्सपेक्टेड रेट अफ रिटर्न इफ प्रोबेबिलिटी आर गिवन एक्सपेक्टेड रेट अफ रिटर्न इज इक्वल टु फर्मुला के लेख्ने अरे एक्सपेक्टेड रेट अफ रिटर्न इज इक्वल टु फर्मुला समेसन के हुन्छ अरे आरजे इन्टु हो समेसन आरजे इन्टु पी पीजे लेखिरहनु पर्दैन यो जे किन लेखेको भन्नुस् त मलाई हामीले फर्मुला लेख्दा कुन स्टकमा बेस भएर गर्यौं स्टक जे हो यदि स्टक ए को इन्फर्मेसन भनौं भने ए को ठाउँमा जे को ठाउँमा के हुन्छ ए हुन्छ हो एक्सपेक्टेड रिटर्न अफ स्टक जे इज इक्वल टु समेसन आरजे इन्टु पी expected return of stock J is equal to summation RJ into P where P भनेको के अरे P भनेको हामी के भन्छौं P भनेको के हो भन्नु त probability RJ भनेको possible rate of return अलि एक्जाम्पल क्लियर हुन्छ P भनेको प्रोबेबिलिटी RJ भनेको के रहेछ possible rate of return यो डाटा हाम्रो हिस्टोरिकल डाटाको फर्मुला हो कि प्रोबेबिलिटी बेस्ड डाटाको probability हो जुनमा चाहिँ हामीलाई दिएको क्वेशनको रिटर्न चाहिँ प्रोबेबिलिटीमा बेस भएर दिएको छ यदि प्रोबेबिलिटीमा बेस भएर दिएको छ र हामीलाई एक्सपेक्टेड रेट अफ रिटर्न अथवा एभरेज रेट अफ रिटर्न निकाल भन्छ भने हाम्रो प्रोबेबिलिटी भएको केसमा एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न इज इक्वल टु समेसन आरजे इन्टु पी हुन्छ पी भनेको प्रोबेबिलिटी आरजे भनेको के अरे possible rate of return ल यो सार्नुस् त अनि त्यसपछि यसको एक्जाम्पल हेरौँला sir it could be the formula हजुर यो अघि ल्याउनु भएको अर्कै अनि यो अर्कै फर्मुला दुईटा अघि मैले लेखेको फर्मुला भनेको त त्यो होल्डिङ पिरियड रिटर्नको थियो नि हैन हजुर हजुर अब तपाईलाई एभरेज रिटर्न स्ट्यान्डर्ड डेभिएसनहरु अब हामी त्यतातिर जाँदै छौं बुझ्नुभयो नि हजुर अघि जस्तै 1 वर्ष 2 वर्ष 3 वर्षको रिटर्न निकाल्नु भयो त्यसको एभरेज निकाल्ने एक्सपेक्टेड निकाल्ने स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अब हामी त्यतातिर जाँदै छौं एक्जाममा यसरी सोध्ने हो यो चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न इफ प्रोबेबिलिटी आर गिवन को केसमा हो अघि निकालेको पार्ट फरक हो अब यो फरकबाट आउँदैछ फरक स्टेपबाट यो अहिले कसरी दिन्छ एक्जाम्पलमा अघि कसरी दियो एक्जाम्पल हेर्यौं त्यसरी दा कुन फर्मुला आउँछ भन्ने कुरा अब यसलाई हामीले कसरी दिन्छ र कसरी सोल्युसन गर्ने भन्ने कुरा हामी एक्जाम्पलमा हेर्छौं नि त त्यसपछि क्लियर हुन्छ हेर्नु न पहिले सार्नु त भयो सार्नु भयो अब हेर्नुस् यो यसरी फर्मुला ल्याउँदा अब मैले फर्मुला बेस भएर कपी पेस्ट गरेको फर्मुला हेर्नुस् यो भनेकै मैले अघि पनि भने समेसन आरजे इन्टु के हुन्छ अरे
P. P. अब हेर्नुस् यहाँ ल इक्जाम्पल हेर्नुस् यसरी दिन्छ त्यसमा कन्सिडर द फलोइङ रेट अफ रिटर्न एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ स्टक ए कसको इन्फर्मेसन दियो Stock A को. स्टक ए को हेर्नुस् है स्टक ए को दिँदाखेरि प्रोबेबिलिटी कति कति दिएको छ 0.2 यदि सुन्नुस् यहाँ बुझाउँछु तपाईले फेरि अर्को मिस्टेक गर्ने चान्स यदि प्रोबेबिलिटी पर्सेन्टेजमा दिएको छ भने जहिले पनि पर्सेन्टेज हटाउनु पर्छ यसको ठाउँमा तपाईलाई 20% 40% 20% र 20% दिन सक्ला त्यो भनेको 20% को 0.20 0.40 यस्तो फर्ममा राख्नु पर्छ तर रिटर्न चाहिँ तपाईले जुनसुकै राख्नु यहाँ 10 12 14 16% मै राख्नु भयो भने तपाईको आन्सर अटोमेटिक पर्सेन्टमा आउँछ यदि 0.10 0.12 राख्नु भयो भने निकालेको आन्सरलाई लास्टमा 100 ले मल्टिप्लाई गर्नुपर्छ क्लियर छ हामीले दिएको क्वेशन प्रोबेबिलिटी बेस वाला क्वेशन हो र हामीले प्रोबेबिलिटी बेस वाला क्वेशनमा एक्सपेक्टेड रिटर्न अफ स्टक कुन निकाल भन्दै छ ए भन्नुस् त स्टक स्टक ए ए को एक्सपेक्टेड रिटर्न निकाल भन्दै छ भने एक्सपेक्टेड रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ ERA into P. हो यहाँ हेर्नु त तल फर्मुला दिएको छ नि एक्सपेक्टेड रेट अफ स्टक ए समेसन P इन्टु के हुँदो रहेछ समेसन P इन्टु के हुन्छ RA आरए सुन्नुस् है यहाँ हेर्नु सुरुकोमा P कति छ 0.20 0.20 R कति छ 10 10 0.20 इन्टु 10 कति हुने भयो 2 2 त्यसै गरी अर्को 0.40 इन्टु 12 कति हुने भयो 4.8 0.20 इन्टु 14 कति हुने भयो 2.8 0.20 इन्टु 16 कति हुने भयो 3.2 3.2 अनि यो टोटल समेसन RA इन्टु P गर्दा कति आयो 12.8 भनेको प्रोबेबिलिटीमा एक्सपेक्टेड रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ अरे समेसन के हुन्छ फर्मुला यहाँ तल दिएको छ फर्मुला हेर्नु त summation P into RA जसको भ्यालु कति आयो 12.8 therefore the expected return of stock A is equal to कति भयो 12.8 तपाईलाई यसरी गर्नु भन्दा तपाईलाई एक्जाममा आफुलाई गर्न सजिलो सिकाउँछु यो एउटा फर्मुला यो क्वेशन सार्नुस् त सार्नु भयो यो स्क्रिनशट जस्तो गर्ने मैले तपाईलाई सोध्छु कति कति छ भ्यालु भनेर सर त्यो पर्सेन्टेजमा भएको त्यो 10 12 14% भन्दा अगाडि आर के हो यो कुन भन्दा रेट अफ रिटर्न ब्र्याकेटमा पर्सेन्ट भएको के भन्नु भयो यहाँ तल सेकेन्डको सोलुसनमा दिएको छ नि पर्सेन्टेज भन्दा अगाडि त्यो R3 हो कि RA हो कि के हो बुझेन के अलि R3 हो कि के भन्नुभयो सोलुसनमा हजुर प्रोबेबिलिटी यो हजुर हजुर यो हजुर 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 हेर्नु हजुर रिटर्न भएकोले केले रिटर्न गरेको R ले कुन स्टकको नाम के हो स्टक ए हो RA लेखेर अनि ब्र्याकेटमा केमा छ पर्सेन्टेज लेखेको हो क्या स्टक ए को भएकोले रिटर्न हो कि के हो नै नबुझेको के इन पर्सेन्टेज हो म यसलाई देखाउँछु फर्मुला सार्नु म तपाईलाई कसरी गर्ने भन्ने सिकाउँछु यो यसरी भन्दा पनि
फर्मुला अरे यो क्वेसन सार्नु भयो भन्नु त मलाई साह्रै हेर्नु है त्यसलाई तपाईले गर्ने तरिका म सिकाउँछु अब यसरी नै गर्नुपर्छ भन्छ नि मैले इक्जाम्पल गराएछु है तपाईलाई कसरी गर्ने सिम्पल भने म एउटा देखाइदिन्छु अनि यही नै गर्ने हो गर्न तरिका तर टेबलमा हामीले कसरी इजी बनाउन सकिन्छ भन्ने कुरा जस्तै यो कुरालाई मैले ल सोलुसन भनेर लेख्ने हामीले सोधेको हेर्नुस् त we know expected return of stock कुनको सोधेको ए ब्राकेटमा आर इ तपाईले भने जस्तै ए हाम्रो फर्मुला के हुन्छ र यसमा भन्नु त हामीले एक्सपेक्टेड रिटर्न अफ स्टक ए निकाल्ने फर्मुला के हुन्छ समेसन p into ra यसलाई नै मैले यहाँबाट फर्मुला बनाउने हो भने यहाँ हेर्नुस् है मैले यसैलाई अहिले मैले समेसन मात्र त्यहाँबाट ल्याइदिएको हो भएन फेरि यो गर्दाखेरि मैले पक्ने समेसन यसको मैले अहिले सिम्बलमा ठ्याक्कै फर्मुला लेख्दा तपाईलाई समेसन नै भेटिन अहिले यसैलाई बेस मानेर गर्दा हाम्रो समेसन RA इन्टु के हो भन्नु त P हो फर्मुला समेसन RA इन्टु P हो सर अब हेर्नु है मैले यसैलाई यहाँ फर्मुला बनाउन खोजेँ अब यो फर्मुला हो भने हामीलाई क्वेशनले के दिएको छ RA पनि दिएको छ P पनि दिएको छ हो यसलाई सिम्पली मैले टेबल गर्ने 1 2 3 RA इन्टु P ल यहाँ सिम्पल मैले यसरी गरेँ RETURN रिटर्न अफ स्टक A प्रोबेबिलिटी यो RA इन्टु P ल रिटर्न अफ स्टक ए सुरुमा कति पर्सेन्ट दिएको छ 10% हो क्वेशनमा हेर्नु त कति पर्सेन्ट दिएको छ 10 12 14 16 10% 12% 14 14% र कति 16% 16% हो प्रोबेबिलिटी कति दिएको छ सर 0.20 0.20 0.40 0.40
0.20 0.20 अब हामीले यहाँ RA into P भनेको 10 into 0.20 इज इक्वल टु कति भयो 2% हो 12 into 0.40 कति हुन्छ 4.8% 14 into 0.20 कति हुन्छ 2.8%. अर्को 16 into 0.20 कति हुन्छ 3.2 हाम्रो अब माथि according to our formula माथि हेर्नुस् त हाम्रो फर्मुला के छ expected rate of return for stock A निकाल्ने फर्मुला हाम्रो के छ summation RA into P. summation RA into P. summation RA into P multiply RA into P त निकाल्यौं हामीले RA into P को भ्यालु निकाल्यौं नि हैन हजुर सर 12.8 हैन RA into P भनेको इन्डिभिजुअल को निकाल्यौं अब समेसन भनेको जोड्नु भनेको हो सर हो के हैन यो इज इक्वल टु ल समेसन RA into P को भ्यालु भनेको 12.8 आयो हामीले त्यसपछि therefore expected rate of return for stock A is equal to हामीले थाहा छ फर्मुला यो हुन्छ कति बनेको यसको इक्वल टु आन्सर लु भन्नुस् 12.8 ल बुझ्नुभयो यो क्वेशन सोलुसन बुझ्यो सर ल यो प्रोबेबिलिटी बेसमा यही हो तपाईले भोलि प्रोबेबिलिटीमा गर्ने एक्सपेक्टेसन तरिका यही हो तपाईलाई के हुन सक्छ भोलि बुकमा भने यहाँ मैले 10 12 14 16 लेखेको अमाउन्ट तल माथि होला 10 को ठाउँमा 20 होला 20 को ठाउँमा 40 होला तर गर्ने कन्सेप्ट र तरिका यही हो ल आज यति नै गरौँ है तपाईको फेरि 31 भयो अकाउन्ट होला यो पछि है छैन सर आज क्लासै छैन सर अकाउन्टको किन हिरन सर के अझै बिरामी हुन्छ है के हो खै आज हुँदैन भनेर मेसेज गर्दै हुनुहुन्थ्यो ओहो सर बिसन्चो छैन है क्या सरलाई ल यति नै गरौँ न मेरो पनि अर्कोतिर क्लास छ है ठीक छ सर ल हुन्छ थ्यांक यू सर ल यति हेर्नु अनि बाँकी दिन फेरि अर्को दिनको गरौँ न नि है हस् हुन्छ थ्यांक यू ओके सर गुड डे